अब न्युयोर्क सिटी जस्तै न्युरोड सिटी हुनुभयो बन्छ ए बन्छ मजाले बालेन्जी जस्ता दुई चारजना चाहिन्छ हामीलाई एकदम एकदम बेस्ट छ यो त एकदम सल्युट गर्नुपर्छ उहाँलाई कायापलट हुन्छ नि पाँच वर्षमा कायापलट होइन उहाँको सिको गरेर उहाँको जस्तो उहाँको जस्तो साहस उहाँको जस्तो दिमाग होइन चलाउनु सकौँ त यति सहज चाहिन्छ कि लाग्छ कि कतै म विदेशतिर आइपुगिसकेको छु कि जस्तो हुन्छ कि त्यो जब त्यो सालीगढ यता लागिसकेपछि यो दृश्यबाट पनि तपाईँले देख्दै हुनुहुन्छ कि पहिलेको अवस्था र अहिलेको अवस्थामा केही न केही परिवर्तन छ यो घरहरू कस्तो स्वरूपका थिए देखिएकै थिएन यो घरहरू अहिले हेर्नुहोस् त सरर देखिन्छ त्यसले राम्रो लागेछ हामीलाई त भूमिगत चालु गरेर पनि ओभरहेड संरचना हटाउने काम आजबाट गरियो यहाँबाट गरियो हामीले मात्रै होइन हामीले मात्रै महानगर काठमाडौँ महानगरपालिका नेपाल विद्युत प्राधिकरण र चाहिँ नेपाल प्रहरी ट्राफिक प्रहरी सबैले सहयोग गरेको भर यो भएको बालेन साईलाई एकदम धन्यवाद दिन चाहन्छु उहाँले एक्लैको प्रयासले गर्दा पनि आज कति सफा भएको छ होइन म चाहिँ यसमा एकदम खुसी छु विकसित विकास गर्न त दिनु पर्यो नि त अब जसले जुन अधिकार उसको त्यो अधिकारलाई रोक्नु त भएन नि त अब यहाँनिर दुनियाँभर सबै लेख्दै हिँड्छ बाटो आज घुँडाघुँडा पानी जम्छन् हिँड्दाखेरि चाहिँ यस्ता भनिहाल्यो नि दुई चारजना चाहिन्छ दर्शकवृन्द यही ठाउँ हो जहाँ बालेन शाहले यो सडकको फुटपाथ बढाउँदै गर्दाखेरि सडक विभागले रातारात अथवा दिन दहाडै आएर एकैछिनमा पुरेको थियो अर्थात् फेरि पिच गरेको थियो अदालती प्रक्रियाबाट काठमाडौँ महानगरपालिकाको यो कामलाई सहजता प्रदान गरिसकेपछि काठमाडौँ महानगरपालिकाले यो फुटपाथ फराकिलो बनायो नमस्कार म कृष्ण कटेल यति बेला हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24 पर्ने जुद्ध शमशेरदेखि इन्द्रचोकसम्मको यो ठाउँ जहाँ फुटपाथ विस्तार गर्ने कि नगर्ने भन्ने अनेक प्रश्नका बिचमा उत्तर यति बेला स्थानीय तहले दिएको छ महानगरपालिकाले दिएको छ मेरो पशुपति घिमिरे हो हजुर धेरै राम्रो देखिन्छ अहिले हेर्नु न यहीँ हेर्दाखेरि पनि अब त्यो उतापट्टि गएर हेर्दा यता हेर्दा कति फरक छ कि अब टोटल रूपमा यो हट्दा त अहिले पनि सुन्दाखेरि मन लाग्छ विद्युतले पनि त्यही अनुसारले नै अब यो लाइनहरू बिछ्याएको छ होइन अब काठमाडौँ महानगरपालिकाले पनि यसरी काम गर्दाखेरि सबै हट्दा त हेर्नु कति कति राम्रो देख्छ कि तपाईँहरूले हेर्दा पनि हामीले हेर्दाखेरि पनि टोटल रूपमा हट्दाखेरि त कति राम्रो देखिरहेछ नि त यो कार्य त धेरै राम्रो कार्य छ नि त अब यो न्युट्रोबाट सुरु गरेको कार्यको जो कार्य चाहिँ तपाईँलाई यो राजधानीभरि नै हुनुपर्छ र सबैतिर भयो भने हुन्छ कि विरोधको लागि विरोधै गर्नु कुरो ठुला होइन सानो आफ्नो सानो सानो इन्ट्रेस्टले गर्दा पनि विरोध भइरहेको छ कि यहाँनिर म चाहिँ 5 वर्षपछि नेपाल आएको मैले देख्दा चाहिँ धेरै राम्रो देखेँ पहिले अहिले बाहिर हुनुहुन्थ्यो तपाईँ कुन देशमा हुनुहुन्थ्यो अस्ट्रेलिया थिएँ होइन मेरो नाम चाहिँ शशी हस् थ्याङ्क यू पवित्रा तपाईँ त सायद चाबेल भनेपछि आइरहने ठाउँ भयो यसको यो जुन हो बालेन शाहलाई हाम्रो बढेर गएको छैन हामी यहीमा ढुक्क छौँ त्यो जुन तपाईँहरूले एउटा निर्णय गर्नुभयो नि एउटा नयाँ मान्छेलाई होइन त्यो खालको केही परिवर्तन आवाज गर्नुभयो यहाँले धेरै परिवर्तन आवाज गरेका छौँ हामीले हजुर एकदमै परिवर्तन आवाज गरेका छौँ यस्तै दुई चारजना चाहिन्छ हाम्रो देशमा त्यही हो दुई चारजनाको आवश्यकता छ मेरो लिला भएको चाली चाहिँ मान्छेहरूलाई चासो छ क्या जस्तो न्यु रोडमा चाहिँ जुन फुटपाथ विस्तार भयो नि यो ठाउँको जुन भूमिगत तार गरिसक्यो भन्ने कुरा छ कसरी सम्पन्न भइसक्यो करेन्ट पनि भूमिगतबाटै हुन्छ अहिले के के भइसक्यो भूमिगत हुन्छ होइन भइसक्यो हजुर भइसक्यो पहिलेबाट भयो यो दसैँ अगाडिबाटै भइसक्यो ए दसैँ अगाडिबाट भूमिगत भइसकेर हामीले ट्रायल पिरियडमा थियौँ हामी होइन अब कस्तो हुन्छ भूमिगत गरियो कस्तो हुन्छ के छ भने हामी त्यसको चाहिँ प्रतिक्रिया हेरिहाल्यौँ हजुर दसैँसम्म तिहारसम्म तिहारमा यत्रो बत्ती बल्यो होइन समस्या कुनै पनि आएन ए समस्या कुनै पनि नआएको कारणले हामीले अब बाहिरको संरचना निकाल्दैछौँ ए यसमा करेन्ट मात्रै होइन कि बाँकी सम्पूर्ण नेटवर्कहरू पनि गइसक्यो सबै नेटदेखि सबै गइसक्यो एउटा ट्रान्सफर्मर हाम्रो बाहिर हुन्छ हजुर ट्रान्सफर्मर बाहेकका संरचना सबै हाम्रो भित्र भनेपछि ट्रान्सफर्मर बाहेकका अरू सपोर्ट बाहेकका अरू पोलहरू हटे हटाइ सबै हटाइन्छ हाम्रो बिजुलीको पोलहरू स्टेहरू अरू संरचना बिजुलीको जुन बाहिरबाट वितरण भएको संरचना सबै हट्छ ट्रान्सफर्मर बाहेक र यो फुटपाथ विस्तारले पनि केही न केही त परिवर्तन ल्याएकै होला हामी युवाहरूसँग बोल्छौँ नमस्ते भाइ नमस्ते शुभनाम पूजन ठुलो विषय त होइन यद्यपि नयाँ परिवर्तन होइन यो फुटपाथ बढ्यो र पोलहरू पनि हटाउँदै रहेछ होइन महानगरले र विद्युत प्राधिकरणले पनि केही परिवर्तन पाउनुभयो यहाँ धेरै नै छ नि परिवर्तन यो राम्रो काम हो बालेन शाहको झगडा भए पनि सरकारसँग जे राम्रै काम गरे अब फुटपाथ यो खास पनि यो न्यु रोड एरियामै गाडी चाहिँ छिर्न नदिनु पर्ने हो पहिलादेखि नै अब त्यो अब आफ्नो त्यो भ्रष्टाचारको अब के छ नि त त्यही भएर यो फुटपाथ धेरै सजिलो भएको छ नि अनि यो पोलहरूको पनि राम्रो भइरहेको छ यो पनि हटाउनु पर्छ नि त तपाईँ एउटा युथले अहिलेको मेयरलाई के सुझाव दिनुहुन्छ जे होस् जनतासँग घुलमिल हुनु पऱ्यो अलि अरू काम त सबै ठिक छ जे होस् कसैको प्रेसरमा आउनु भएको होइन नि त जे होस् एउटा कम्युनिकेसन चाहिँ हुनुपऱ्यो कल सेन्टरबाट कम्युनिकेसन त हुन्छ तर डाइरेक्ट ब्यालेन्स शाहसँग कम्युनिकेट हुनु पनि एउटा मिडियम हुनु पऱ्यो जनतासँग नै साक्षात्कार हुनु पऱ्यो हजुर मेरो पियुष यहाँ धेरै चेन्ज भएको छ पहिले रोड साङ्ग्रो थियो अहिले खुल्ला भएको छ मान्छेलाई नै सहज भयो त्यही त नि फुटपाथ फराकिलो भएर राम्रो भएको छ धेरै राम्रो शुभ नाम चाहिँ मेरो निलिमा चेतन खनाल व्यवसाय हुनुहुन्छ यहाँको जामको हिसाबमा क्राउडको हिसाबमा त अलिकति अब चाहिन्छ नै होइन हजुर चाहिएकै पनि थियो ठाउँले पनि समयले मागेको हो यो कतिपय अवस्थामा चाहिँ जायज अरू ठाउँमा पनि आवश्यकता भन्ने खालको कुरा आउँछ हजुरलाई के लाग्छ
युरोप गेटसम्म होस् अथवा पर सबै भए त धेरै राम्रो नि हुन त अब धेरै राम्रो हो खुलामा खुल्ला हुन त राम्रो हो नि त एउटा व्यापारिक हिसाबमा पनि अलिकति तर सबभन्दा यहाँ प्रब्लम भनेको पार्किङको हो पार्किङको समस्या पार्किङको समस्या हो त्यही त नि कतिपय अवस्थामा सरकार आफैले स्थानीय तह आफैले काठमाडौँ महानगर आफैले बहुतले अथवा विभिन्न ठाउँमा चाहिँ पार्किङ खुलाइदिए त स्थानीय निकायले काम गर्न दिनु पर्यो नि त गभर्मेन्टले एउटा खुलाको धरहराको पार्किङ त अनेक तरहले रोक्न खोजिरहेछ भनेपछि यिनीहरूको त यो त के भन्दा के गरेर हुन्छ यथास्थितिमै राखौँ त्यो मनसा हो त्यो प्रकारले हुँदैन क्या हाम्रो देशमा गर्न दिँदैनन् क्या खुट्टा तानेर अहिले बालनलाई त्यसो भए अड्काएको छ र सर तपाईँलाई लाग्छ मजाले घुमाउरो तरिकाले गरेका छैनौँ भन्छन् तर घुमाउरो तरिकाले अड्काइरहेछन् रामचन्द्र ढकाल कर्मचारी हुनुहुन्छ कर्मचारी छु म कुन विभागमा हुनु म खानेपानीमा काम गर्छु असाध्यै राम्रो लागेको छ वास्तवमा हेर्नु न स्वरूपै चेन्ज भएको छ नि परिवर्तनमा हामीलाई त राम्रो खुसी लागेको छ हुन त यसका कुन कुन फ्याक्टरलाई कस्तो कस्तो असर पऱ्यो होला हामीलाई थाहा छैन तर चाहिँ हामीले यसो सरेर हेर्दाखेरि असाध्यै राम्रो लागेको छ राम्रो काम भएको छ यो वास्तवमा हिँड्न पनि गाह्रो थियो अहिले हिँड्न सजिलो छ हो त एकदम बिजुल्टिएको तार होइन सर काठमाडौँको समस्यै त्यही छ विभिन्न सहरी क्षेत्रहरू जस्तो भरतपुर पोखरा भन्नुहोस् अरू विभिन्न ठाउँमा पनि समस्या भनेको तारकै छ तारकै छ त्यो तार फेरि असाध्यै फोहोर यो तारमा पनि के छ भने तपाईँको त्यसमा डिसिप्लिन छैन क्या आउँछन् मान्छेले जोड्छन् नेट जोड्छन् एक मुठो त्यहाँ ल्याएर राखिदिन्छन् त्यसले चाहिँ यस्तो फोहोर बनाएको छ है त्यो टोल टोलमा छ वास्तवमा यसलाई चाहिँ निराकरण गर्नुपर्छ मेरो दुर्गा पुग्यो एकदम अहिले त यो बाटो फराकिलो भएकोले गर्दा यो हामीहरू जुन सपिङ गर्न आउँदाखेरि यस्तो अनुभूति भइरहेछ कि पहिला चाहिँ यहाँको सरकारै हुनु नथ्यो कि जस्तो पो अनुभव भइरहेछ क्या हामीलाई चाहिँ अहिले होइन त्यसो भए परिवर्तन आवश्यकता छ हजुर एकदमै हजुर एकदमै छ उहाँहरू जस्तै युवा नेताहरूलाई होइन नेताहरू चाहिँ हाम्रो लागि एकदमै खाँचो छ भन्न चाहन्छु अब उहाँले जति यति विरोध त गर्नु नै हुन्छ विरोध नगरिकन खुट्टा नतानिकन त सक्सेस मान्छे हुँदै हुँदैन होइन उहाँहरूले जुन जुन यो प्रयास थाल्नु भएको छ नि उहाँ चाहिँ सक्सेस भएर देखाउनुहुन्छ होला भन्ने पनि एकदम आशा छ मलाई होइन म चाहिँ अब बालन शाहलाई अब हामीले दिने सुझाव भन्दा पनि उहाँले गरिरहनु भएको जुन छ नि त्यो चाहिँ एकदमै राम्रो छ भन्न चाहन्छु नटवर शर्मा पहिले चाहिँ एकदम छोटा छोटा त छ नि त अच्छा हो गया व्यापार आवश्यकता थियो ठिक छ सर यो आवश्यकता थाहा हुन चाहिँ अब त विद्युत पनि करेन्ट प्रवाह पनि भूमिगत भएको छ तार झुल्ला त काठमाडौँका एक मेन राजधानी हो कि अच्छा नै लाग्छ हजुर कुछ अच्छा हुआ बढिया हुआ अहिलेको एउटा यङ इनर्जेटिक युवा बालेन शाहको नाम सुन्नुभएको छ मेयरको अच्छा अच्छा काम गर्छ ठीक छ काम अच्छा काम बहुत अच्छा मलाई सुझाव कि बहुत अच्छा काम गर्छ ऐसा होना चाहिए काठमाडौँ में भी ऐसा मेयर होना चाहिए अपना देश के लिए अच्छा कर रहा वो बढ़िया कर रहा यहाँहरू पनि खुसी हुनुहुन्छ मैं बहुत खुश हूँ हजुर यहाँ व्यवसाय हुनुहुन्छ व्यवसाय अच्छा हजुरको घर चाहिँ सर नहीं घर नहीं है मेरे यहाँ राजस्थान में मैं राजस्थान ए इंडिया इंडिया हजुर एकदमै भनेपछि इंडिया भनेको एउटा विकसित कंट्री हो हैन अहिलेको जमानामा वास्तवमा राम्रो विकासको फड्को मारेको देश हो काठमाडौँको विकास हो रहा त्यो हिसाबमा भने यस्तो भिजनवाला मान्छे आयो भने त गर्दो रहेछ नि त हैन इतना तो नेपाली भिजनवाला जुन एउटा सोचवाला राम्रो पढेको अच्छा एक लीडर मिला काठमाडौँमै अच्छा एक नेता या लिडर बोल्थे कुछ भी बोली अच्छा मिला सरहरूलाई के छ पानी पऱ्यो भने भित्र जान्छ कि के छ अवस्था त्यति जान्दैन बढी पऱ्यो भने अलि थोरै हल्का सक्छ अब हुन त पुराना घरहरू अब तल नै भए हजुर हजुर अब अहिले नयाँ विकास माथि भयो हजुर तर पनि यो पानी उतै बग्दियो भने त राम्रो हो उतै जान्छ प्रायः त ए प्रायः उतै उकालो छ नि उता त बिजुलीको पोल पनि निकाल्यो अब त राम्रो भयो ठिकै छ एकदमै राम्रो ग्राहकदेखि सारा मानिसहरू हिँड्नुहुन्छ यहाँ त होइन एकदमै राम्रो भयो त्यही भन्नुहुन्छ बालनलाई बालन शाह उहाँलाई थ्याङ्क यू शुभ नाम सरको सुरेन्द्र दास काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24 अन्तर्गतको जुद्ध शमशेर सालिकदेखि यता इन्द्रचोकसम्मको फुटपाथ बढिसकेपछिको अवस्था र यो चाडबाड सकिसकेपछिको अवस्था पनि देखाइरहेका छौँ यो अवस्थामा न्यु रोडमा जसरी भूमिगत रूपमा करेन्ट प्रवाह अथवा बिजुली प्रवाह भइरहँदाखेरि यो नयाँ हो कि के हो सर क्वान्टिटीको हिसाबले नयाँ हो अलिअलि त पहिला पनि थियो हजुर पहिला एउटा जापान सरकारको सहयोगमा काठमाडौँ उपत्यकामा धेरै ठाउँमा भूमिगत थियो हजुर धेरै पहिला पहिला ती चाहिँ लगभग धेरै ठाउँ बिग्रिसके अब उनीहरूले काम गरेर गए हामीले बाटो बनाउने क्रममा ढल बनाउने क्रममा कति बिग्रिसकेका थिए हजुर होइन ती सबै ठाउँमा नयाँ राखियो यो भोलुमको हिसाबले नयाँ नै हो जसरी अहिले विद्युत प्राधिकरणले अन्डरग्राउन्ड गरिरहेको छ तारहरू होइन त्यस अन्तर्गतको चालुमा आएको चाहिँ यो हो त्यसो भए पहिलो चालुमा आएको त अरू ठाउँमा चालु भइसकेको छ हाम्रो जस्तो लाजिमपाट लैनचोरबाट छ नि त्यहाँ चालु भइसकेको छ होइन हाम्रो बाँसबारीतिर चपलीबाट पनि हाम्रो गल्फ ड्रासमा चालु भइसकेको छ विभिन्न ठाउँ चालु भइसकेको छ तर चाहिँ हामीले पुरानो संरचना हटाउने काम यहाँबाट सुरु गर्यो अब नेपाल विद्युत प्राधिकरणको काम यहाँ अझै बाँकी छ न्यु रोडमा यो क्षेत्रमा
अब यो भनेको यो पार्ट मात्रै हाम्रो त्यो इन्द्र चोकबाट हजुर यो शालिक सम्मको पार्ट हजुर यो गरियो यो एउटा उदाहरण पनि हो यो अवस्थामा तपाईँहरूको मेहनत चाहिँ वास्तवमा निरन्तर जारी रह्यो एकदम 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 एक्लै विद्युत प्राधिकरण गर्न सक्थेन हजुर होइन सबैको सहयोग नभए यो हुन्थेन समग्रमा एक हिसाबले तपाईँ आफैलाई चाहिँ यो प्रयोग सफल लागेको छ कि छैन सफल भइसक्यो लाग्ने मात्रै होइन भइसक्यो तपाईँले देख्नुभयो यहाँ होइन भइसकेको छ दसैँ अगाडि हामीले यो चार्ज गरे हो तपाईँहरूको प्राधिकरणको काम सफल भयो जस्तो महानगरपालिकाको फुटपाथ बढाउने काम पनि यो प्रभावकारी भयो जस्तो लाग्छ मजाले भयो हेरौँ न यहीँ अगाडि छ हाम्रो आँखा अगाडि छ मान्छे मजाले हिँडिरहेको छन् कति मजाले होइन सबै साधारण अप्ठ्यारो छैन हजुर सबै साधारण आफ्नो बाटोबाट हिँडिरहेको छन् फुटपाथमा ग्राहकहरू हिँडिरहेको छन् यहाँ होइन आफ्नो बाटो हिँडिरहेको छ सहज छ आँखै अगाडि छ नि सबै कुरा वडाध्यक्षहरूले सबैले उनीहरूको युनिटी नै छ उनीहरू अब यस्तो नि त अब पार्टीको निर्देशन हुन्छ उनीहरूलाई पनि है खबरदार भनेर भनिदिन्छन् उनीहरूलाई दबाब छ दबाब छ अनि उनीहरूले पनि त्यही अनुसारको विरोध गर्नै परे परिहाल्यो मिटिङ भइरहेको आउँछ एउटाले एउटा बखेडा निकालिदिन्छ अर्कोले एउटा बखेडा निकालिदिन्छ मेयरले डिसिजन गर्न सक्दैन नगरेपछि त त्यो पेन्डिङको पेन्डिङ भयो जस्तै एउटा इक्जाम्पल कहाँ एम्बुलेन्स दिने कहाँ भनेको थियो है एकचोटि है पछितिर कता एम्बुलेन्स दिने आखिर घुमाउरो तरिकाले रोकिदियो नि अहिलेसम्म त्यो प्रोसेस अगाडि बढ्न दिएन नि यिनीहरूले अब भोलि नयाँ कुनै एउटा आएपछि नयाँ उसको चाहिँ हाम्रो अस्तित्व त समाप्त हुँदै जान्छ भनेर उनीहरूको थिङ्स त टेम्परेरी भइसकेको छ नि त उनीहरूको दिमागमा त पसिसकेको छ त्यो भएकोले गर्दाखेरि दिँदैनन् क्या गर्न सर हामीले बोलिरहँदा अथवा हजुरले बोलिरहँदा पनि कुनै व्यक्तिको मात्रै ऊ त भगवान हो भनेको नि होइन भनेको अर्थ त परिवर्तन हो सिस्टममा जानु पर्यो सिस्टममा जानलाई दिनु पर्यो नीति नियम होइन सर र विधि विधान फलो गर्नु पर्यो नि त फलो गर्ने मान्छेलाई नि फलो गर्न नदिएपछि त केही भएन भने दुनियाँभरका के अरे विधेयक ल्याएर चाहिँ रोका गरिदिने गरेको के छ र जस्तो आफूले गर्नुपर्ने ड्युटी कुलमान घिसिङले राम्रोसँग पुरा गरे उनको हाइआई छ हाइआई छ अलिन शाहको नि गरेको आफ्नो ड्युटी पुरा गरेको उसले आफ्नो ड्युटी पुरा गरेको के गरेको राखेरि उसले केही लिँदैन होइन निकालेर खल्तीमा लाने होइन केही गर्ने होइन के मतलब हो राखेरि कुनै कुक छैन क्या हाम्रा सबभन्दा लिडरसिप नै खतम भएर गइसक्यो क्या सुझाव त के हो बिचरा गर्नै दिँदैन के सुझाव दिनु कुनै एउटा ठुलो काम गर्न लगाएको हुन्थ्यो दुनियाँभरकोबाट रोका रोक रोक्छन् छ सबैतिर मतलब एकजुट भएर उसलाई एक्लो बनाइदिन्छन् अब जुन सर्वोच्चले 20 मिटर उता मतलब घर टहरा बनाउन मतलब बनाउनलाई रोकिएको अब त्यसलाई उसलाई फलो गर्दाखेरि त यहाँनिर दुनियाँभरको पखेटा निक्ल्यो अहिले उसको निर्णय त होइन नि त्यो त त्यो त सर्वोच्च अदालतको निर्णय हो नि त अब त्यहीँबाट बुझौँ न अब हामी अब हिजो विद्या सुन्दर हुँदाखेरि त्यतिखेरै ऊ गरेको त्यतिखेर उनीहरूले केही पनि गरेन अब अहिले आएर चाहिँ अनि काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ मैले जानेको त्यति थ्याङ्क यू सर धन्यवाद एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विषय नै बन्यो जस्तो बालेन शाहले चाहिँ हो न्यु रोडमा फुटपाथ बढाए रे बढाउन दिएनन् रे फेरि सडक विभागले तत्काल पुर्यो रे भन्ने अनेक कुरा थियो नि काम कस्तो पाउनुभयो धेरै राम्रो छ जस्तो तपाईँलाई अब हामीले योभन्दा अगाडि तपाईँहरू जस्तै मिडियाबाट सुन्दाखेरि पनि यो यो साइडमा जुन बढेको छ उतापट्टि त बढ्न बाँकी रोकेको थियो अब अहिले हिँड्दै गर्दा के देखिन्छ भन्नुहोला त्यतापट्टि कति जाम छ कि मान्छेहरू हिँड्नलाई यति असहज छ अब यतापट्टि आउँदा धेरै सहज छ कि धेरै सहज छ त्यस कारणले यो काम त हिजोको जुन विरोध गर्दाखेरि पनि विरोध गर्नेहरूकोमा पनि के हुनु पर्यो भने यो राम्रो रहेछ भन्ने कुरा अब दिन प्रतिदिन यो देखिन्छ उतापट्टि रोकेको छ यो हेर्दालाई अहिले हामी हिँड्दा ओर्दा यता आउँदा जाँदालाई धेरै सहज छ कि त्यस कारणले जुन रोकेका जुन वडाध्यक्षहरू तिनीहरूले पनि अलिकति के बुद्धि गर्नु पर्यो भने यसरी चाहिँ होइन यति राम्रो हुँदो रहेछ भनेर विरोधको लागि विरोध गर्नुभन्दा पनि त्यो काम सहजता साथ सबैतिर यसरी भएर तपाईँलाई जुन बालेनको जुन योजनाअनुसार भएको यो काम हुने हो भने मन लाग्छ साँच्चीकै न्युरोडै हुने जस्तो हामीले देख्छौँ कि यहाँनिर हेर्दाखेरि अब हाम्रा चाहिँ छोराछोरी सबै बाहिर छन् देशको स्थितिले गर्दा मेरो बहिनी हो ऊ होइन मेरो छोरा पनि बाहिरै छ तर बाहिर गएका यहाँ हाम्रो देशमा फर्किने वातावरण मिल्नुपर्छ कि हजुर फर्किने वातावरण हुनुपर्छ काठमाडौँ महानगरपालिकाको वडा नम्बर यो जुन 24 अन्तर्गत जुन विनोद राज भण्डारी हुनुहुन्छ वडाध्यक्ष वडा नम्बर 24 जुद्ध शमशेर शालिगदेखि इन्द्र चोकसम्मको यो ठाउँमा जसरी महानगरपालिकाका मेयर बालेन्द्र शाह र वडाध्यक्षहरूको समन्वयमा चाहिँ यो काम भयो यो फुटपाथ विस्तार हुने काम भयो यसले लगभग पूर्णता पाउने अवस्थामा छ यो राम्रो काम भएको छ राष्ट्रिय विषय नै जस्तो नेपाल विद्युत प्राधिकरणले पनि करेन्टहरू भूमिगत गर्दै हिँडिरहेको छ नि होइन त्यसको पहिलो प्रयोग यहाँबाट गरेर चाहिँ यो कतिपय पुराना संरचना हटाउने पहिलो प्रयास यहाँबाट गर्यो हजुर जुन महानगरपालिकाको बालेन र प्राधिकरण मिलेर जे गरिरहेका छन् यो आवश्यकता थियो त्यसो भए एकदम एकदम आवश्यकता थियो नयाँ प्रविधिमा जानु पनि पर्छ र सुरक्षित हुन चाहिँ पर्छ वास्तवमा जनता जो यसको युज प्रयोगकर्ताहरू हो उनीहरू सुरक्षित हुनुपर्छ
र नयाँ प्रविधिमा जानुपर्छ है राम्रो काम भयो यो अहिलेको अवस्थामा एउटा मेयर मात्रै नभएर धेरैले एउटा चर्चा गरेको बालेनको नाम छ नि जुन बालेन छ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो एउटा सस्तो प्रचारबाजी लाग्छ कि एउटा होइन काम गरिरहेको छन् जस्तो लाग्छ होइन सस्तो प्रचारबाजी भन्दा पनि देखेर पनि अनुभव गर्न सकिन्न देखिने फिलिङ गर्न सकिन्न र हजुर होइन हामीले सबैले फिलिङ गरेका छन् नि यो यही बाटोमा फिलिङ गरिरहेको छ रिङ रोडभित्र अब हाम्रो महानगरपालिकाभित्र मा हिँड्ने मान्छेहरूले सबैले अनुभव गरेका छन् होइन यो त चाहिँ सबैले देखेको अनुभव गरेको कुरा हो यो त भन्नै पर्ने कुरा होइन परिवर्तन छ मजाले मजाले परिवर्तन यो कन्टिन्यू होस् व्यापक हुँदै जाओस् अरू क्षेत्रमा पनि हुँदै जाओस् होइन यो सिको गरौँ अरूले पनि अरू मेयरहरूले पनि छन् नि सबै पालिकाहरूले जस्तै काठमाडौँ महानगरपालिका यत्रो ठुलो महानगरपालिका यत्रो जनघनत्व भएको ठाउँ होइन यहाँ त हुन सक्दो रहेछ भने जहाँ जनघनत्व नभएको ठाउँमा त विकास गर्न सजिलो हुन्छ नि अब यहाँ हेर्नुहोस् त हामीलाई जम्मै बन्द गरेर उहाँहरू बिचरा बिहानबाट छ बजीबाट खटिनु भएको छ होइन सबजना लागेर बाटै बन्द गरेर काम गर्नु परिरहेको छ यो ठाउँ त यस्तो अवस्था अरू ठाउँमा छैन नि अरू ठाउँमा बेलैमा विकास गर्यो भने सहज हुन्छ यस्तो पम्प्याक भइसकेपछि गर्न गाह्रो हुन्छ होइन चाँडै गरौँ हामीले गाह्रोका बिचमा त गर्दैछन् भने होइन सजिलोमा त धेरै सजिलो हुन्छ जनसङ्ख्या कम छ होइन भिड भाड कम छ भने त काम विकास काम गर्न धेरै सजिलो हुन्छ त्यो सोचेर त्यो देखेर यो हेरेर गर्ने हो नि हाम्रो मेयर साहबहरूले अन्तका मेयर साहबहरू पालिका प्रमुखहरूले तर आज राष्ट्रलाई साँच्चीकै राष्ट्रको लागि गरेर राष्ट्रको लागि सोच्ने मान्छेहरू कम छ कि आफ्नो निजी स्वार्थले गर्दाखेरि कतिपय काम विरोधको लागि विरोध गरेर रोकेका छन् त्यस कारणले नितान्त रूपमा माथि उठेर सोच्न सकौँ र राष्ट्रको लागि नै यो राम्रो सुरुवातको सबैले तपाईँ हामी सबै लागेर समर्थन गऱ्यौँ भनेदेखि अनि मात्रै हुनसक्छ कि कसले गर्ने त आज एउटा गरेको मान्छेलाई विरोध गरेर गर्नु भन्दाखेरि त अरू कसैले गरेको छैन सुरुवात भएको कामलाई चाहिँ हामीले सही छ भनेर यदि सबैले हामीले होला हस्टेल हस्टेललाई हँसे गऱ्यौँ भने पक्कै पनि यो काम हुन्छ जस्तो मलाई लाग्छ र हुनुपर्छ गर्नु